Namaste and welcome to Black and White. Actually, I'm in a loss of words. I really don't know where I'm supposed to begin. And I don't know how I'm going to end this show today because it's very special. I'm going to talk a little bit about life. Life is all about the ups and downs, glories and failures, success and failures, happiness and sadness and everything. But if you look at that, that's the totality of life. It's a package. You have to learn to move every second. Every step of your life is a challenge, if you think it's a challenge. But it's a gift, it's a boon for you if you think positively. And I said, look, even troubles and tragedies won't stop my pace. तर त्यति मात्रै भनेर पुग्दैन. आफ्नोलाई मात्रै बाँच्नु त everybody can do. But if you start living for others, especially if you start living for your culture, your heritage, your language, everything that belongs to this society, life becomes beautiful. Watch this profile. You'll understand what I'm trying to hint and what I'm trying to present today. नेपाली भाषा, साहित्य र संस्कृतिलाई अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै समग्र नेपाल र नेपालीलाई विश्व सामु चिनाउन हरदम तल्लीन व्यक्ति हुन् वरिष्ठ कवि, समीक्षक एवं संस्कृतिविद तुलसी दिवस। लोक संस्कृतिको जगेर्ना गरे मात्र नेपालीत्व रहन्छ भन्ने मान्यता राख्नुहुने तुलसी दिवसले लोक वार्ताको क्षेत्रमा अद्वितीय योगदान पुर्याउँदै आउनुभएको छ। विश्व साहित्य मञ्चमा नेपाली भाषा र साहित्यको दर्भिलो उपस्थिति गराएर नेपालीको मौलिक पहिचानलाई सदा उच्च राख्न विश्वका 50 भन्दा बढी राष्ट्रमा आफ्नो गर्भिलो उपस्थिति जनाउँदै आइरहनु भएको छ। नमस्ते तुलसी सर, स्वागत छ यहाँलाई ब्ल्याक एन्ड व्हाइटमा। नमस्ते, धन्यवाद विजय। You look young and bright as usual. As I am in touch and contact with the young people. It gives you a different feeling. त्यसैले म आयुहरू आफैले घटाउँछु। आयु घटाउने आफ्नै हातमा छ, अरूको हातमा हैन। यस। यतिका वर्ष भइसक्यो तपाईँ, यु आर एन एमिनेन्ट पोएट, यु राइट। तपाईँले नेपाली फोकलोरहरूलाई बचाएर हिँडिरहनु भएको छ, इन्टरनेसनल लेभलमा पनि इन्ट्रोड्युस गरिरहनु भएको छ होइन त? गाउँ खाने कथादेखि लिएर होस् या जेसुकै होस्, किन नि यो लाइनमा लाग्नुभएछ? नेपाल यथार्थमा लोकवार्ता, लोक संस्कृति, लोक जीवन, लोक परम्परा, गीत, उखान तुक्का, गाउँ खाने कथा, विश्वास, आस्थाको एउटा जीवित सङ्ग्रहालय हो। लोकवार्ता वा लोक संस्कृति भनेको परम्पराको तिर फर्किनु होइन, परम्परालाई वर्तमानमा उपस्थित गराउनु र भविष्यतिर उन्मुख हुनु हो। त्यसको अर्थ, त्यसको मानेहरू नि ठुलो हुन्छ। निश्चितै हो। हामीले हाम्रो पहिचान, सांस्कृतिक पहिचान अथवा हामीले आफूलाई चिन्नु पर्यो भने हाम्रो संस्कृतिको जो एउटा ठुलो एउटा खजाना सङ्ग्रहालय हामीसँग छ, त्योसँग हामीले परिचित हुनु अनिवार्य आवश्यक छ। तुलसी दिवास ब्राकेटमा जोशी, तपाईँले आफूलाई दिनुभएको नाम दिवासा, त्यो भनेको के हो? म यो तुलसी रोप्ने एकादशीको दिन अथवा त्यसको छेउछाउ जन्मेको कारणले मेरो बाजेले मलाई यो तुलसीको प्रसाद हो भनेर तुलसी प्रसाद नाम दिनुभएछ। अनि क्रमशः म तुलसी प्रसाद भरै चिनिएँ, स्कुलहरूमा पढेँ। पछि मैले के थाहा पाएँ भने तुलसीसँग सम्बन्धित त अनेक नाम रहेछ। तुलसी बहादुर पनि छ, तुलसी लाल पनि छ, तुलसी मान पनि छ, तुलसी होइन, यसरी धेरै देखेँ। हुँदा के भने तुलसी माया पनि छ, त्यो महिलाको नाम पनि भयो, पुरुषको नाम पनि भयो। यदि तुलसी रोप्ने दिनमा जन्मेर म तुलसीको प्रसाद भएँ भने म त्यो विशेष दिन बनाएर किन अगाडि बढ्न सक्दिनँ भनेर तुलसी दिवस भनेर मैले नाम राखेर अरूहरूभन्दा केही फरक र अलग भएर आफ्नो नामको न्वारान मैले आफैले गरेँ। फरकै हुनुहुन्छ नि। There is no comparison between you and anybody I can think of.
तपाईँको डेडिकेसन तपाईँको लाइफमा हुन्छ नि द काइन्ड अफ फोकस द्याट यु क्यारी इज डिफरेन्ट. तपाईँहरूको सद्भाव र शुभकामना हो. यथार्थमा सधैँ अर्काले लगाइदिएको टोपी मात्रै लाउने होइन, आफैले बनाएर आफ्नो टोपी आफैले पनि लाउनुपर्छ भन्ने पक्षमा पनि म छु. र दोस्रो कुरा, मान्छेले प्राप्त गरेका दुईटा कुरा छन् र मान्छेले स्वयंले आर्जन गरेको, त्यो हो एउटा भाषा जो मान्छेले आमाको गर्भबाट लिएर आउँदैन र जहाँ ऊ हुर्कियो र बढ्यो त्यहाँ त्यही भाषा बोलेर बोल्छ ऊ. अर्को चाहिँ के छ त भन्दा संस्कृति. त्यो पनि उसले के अरे लिएर आएको होइन, उसले निर्मित गरेको हो समाजमा. त्यसको बारेमा कुरा गर्ने छोटो ब्रेक पछि हुन्छ. समय भएको छ, छोटो ब्रेक. स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा. मसँग हुनुहुन्छ तुलसी सर. म त तुलसी सरै भन्न चाहन्छु. स्वागत छ. त्यो निर्मित जुन शब्द तपाईँले प्रयोग गर्नुभयो नि, त्यो संस्कृतिको कुरा, किन नि एउटा त मान्छे जन्मिँदाखेरि नै त्यो संस्कृतिभित्र नै जन्मेको भनेर भन्ने पक्षहरू थुप्रै हुन्छन्, तर तपाईँले त्यो निर्मित भन्नुभयो. मान्छेले निर्माण गरेको, आफ्नो निमित्त, आफ्नो पहिचानको निमित्त, आफ्नो प्रतिभाको विकास गर्ने अवसर उपलब्ध गराउनको निमित्त. यथार्थमा नागरिक हामी कुनै देशको हुन सक्छौँ, तर हाम्रो एउटा ग्रोन अप, हामीले हुर्काए, हाम्रो ओरिएन्टेसन अर्कै ठाउँमा भयो भने हामी त्यही संस्कृतिसँग ढल्छौँ. त्यस कारण संस्कृति मान्छेले निर्मित गरेको र मान्छेले निर्माण गरेको आफ्नो सुरक्षा, भावनात्मक सुरक्षाको निमित्त हो भन्ने पक्षमा बढी छु म. र पहिचानको निमित्त हो, त्यो जातीय पहिचान होस्, त्यो क्षेत्र व्यक्तिगत पहिचान होस्, अनि त्यो सृजनशीलतासँग प्रत्यक्ष रूपले सम्बन्धित छ. व्यक्तिले सिर्जना गरेका कविता होलान्, गीत होलान्, चित्रकला होलान् अथवा सङ्गीत होलान्, तर समाजले पनि आफ्नो व्यक्तित्व निर्माणको निमित्त र पहिचानको निमित्त संस्कृतिको निर्माण गर्छ. तर अब संस्कृति भनेर नेपालीले, भाषा भनेर नेपालीहरूले कुन भाषालाई त प्रोत्साहन दिने त? किनकि यहाँ त धेरै विवादहरू देखिएको छ. अहिले प्रजातन्त्रको पुनर्बहाली पछिको होइन, यो त मेरो भाषा, यो मेरो यो भनेर बहुभाषिक यो भनेर आएको कुरामा यो चाहिँ कसरी चाहिँ हामीले यसलाई, विजयजी, यसमा हामीले वाद विवाद गर्नुपर्ने कुनै आवश्यकता छैन. मैले अघि पनि भने यो देश, यो हाम्रो नेपालमा बसोबास गर्ने विभिन्न जातिहरू चिरकालदेखि उत्तर हिमालयदेखि दक्षिण तराई फाँटसम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न भूभागमा विभिन्न भाषा बोल्ने, विभिन्न जातिका, विभिन्न धर्म अपनाउने मानिसहरू बसोबास गर्छन्. तिनीहरू बोल्ने भाषा, तिनीहरूको संस्कृति नेपाली संस्कृति हो. र यहाँ भाषा विविध प्रकारका छन्. 125 भन्दा बढी जाति र 123 भन्दा बढी भाषाभाषी छन्. अझ यस विषयका विशेषज्ञहरू, हामीले विविध जात जातिको अध्ययन पनि गरेका छौँ, हामीलाई लाग्छ 140 भन्दा बढी जात जाति र भाषाभाषीहरू यो देशमा छन् र ती सबैको सामूहिक सम्पदाको रूपमा यो देश छ र सबैको आफ्नो रङ त्यो इन्द्रेणीमा देख्न पाउनुपर्छ र देख्नुपर्छ. कसैको रङ मेट्ने कार्य कसैले गर्नु हुँदैन, न कुनै राजनीतिज्ञले, न कुनै विषयको क्षेत्रका व्यक्तिहरूले. हरेकलाई स्थान दिनुपर्छ. जसरी इन्द्रेणीमा विविध रङहरू छन् र इन्द्रेणीको एउटा व्यक्तित्व निर्मित भएको छ, त्यसरी नै यो देशको सांस्कृतिक एउटा अस्मिता र व्यक्तित्वको निर्माण, पहिचानको निर्माणमा ती विभिन्न भाषा बोल्ने, ती विभिन्न जातिको एक प्रकारले सहयोग मात्रै होइन, अधिकार सुरक्षित छ र सबैले भावनात्मक रूपले, सांस्कृतिक रूपले म पनि यहाँ समावेश भएको छु. यो राष्ट्रिय नेपाली राष्ट्रिय संस्कृतिमा म अलग्गिएको छुइनँ, मेरो पनि सहभागिता छ, मेरो पनि अधिकार छ. मेरो आफ्नो पहिचानका साथसाथै हामीले सांस्कृतिक सह अस्तित्वको अवधारणालाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ. म छु, अरू पनि. तर नेपाली फोकलोर मात्रै भन्दाखेरि हामीले कि नेपाली भाषा
जुन हामी अहिले जुन बोलिरहेछौँ नि त्यसमा मात्रै सीमित राख्ने कि अरू भाषाबाट निक्लेका फोकलर्सहरू? होइन होइन, नेपाली भनेको जो विशेषण छ हजुर, त्यो नेपाली भनेको को त भने हामी सबै हौँ, हामी हौँ। विविध जात जातिका मानिस हौँ, हिमालदेखि तराईसम्म बस बसोबास गर्ने सबै हामी नेपाली हौँ। हामी विभिन्न जात जातिका छौँ, विभिन्न भाषा, तर यसलाई त ती मिसइन्टरप्रेट भाषाहरू गरेर रहेछ नि त सर। मिसइन्टरप्रेट होइन यो, ती भाषाहरू पनि नेपाली नै हुन् र तिनमा लेखिएको साहित्य पनि नेपाली साहित्य नै हो। तर नेपाली भाषालाई पनि नामाकरण अलिकति गोर्खाली भाषा थियो, पर्वते भाषा भनिन्थ्यो, अहिले आएर नेपाली भाषा भनिएको छ। तर नेपालीको दुईटा अर्थ छ, एउटा नेपाली भाषा जो अहिले हामी कुरा गरिरहेछौँ, तपाईँ हामी बोलिरहेछौँ, अर्को नेपालभित्र बसोबास गर्ने विभिन्न जातिका सम्पूर्ण भाषाहरू नेपालभित्रकै भाषाहरू हुन् भन्ने पक्षमा म प्रष्ट। थ्याङ्क यू सो मच। एक्चुअली द्याट वाज रियली माइन्ड ब्रडनिङ, एक डिफ्रेन्ट हराइजनमा लगिदिनु भयो तपाईँले। कविताको कुरा गरौँ न सर, सरको कुनै एउटा कविता सुन्नु मन लाग्यो मलाई। कविताको केही लाइन मात्रै म भन्छु तपाईँलाई है त। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याइदिनुहुन्थ्यो कोठाको किलामा। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याइदिनुहुन्थ्यो कोठाको किलामा र एकछिन हेरिरहनुहुन्थ्यो आफू झुन्डिएको आफ्नै कोठाको किलामा। वाह, अति गहिरो छ यो त। अनि टाइटल इज क्रुसिफिकेसन। Crucifixion. Wow. Sir, you have traveled world over, educated in different parts of the world. जापानमा पनि हुनुहुन्थ्यो तपाईँ। म साँच्चै भन्नुहुन्छ 3/4 संसार कविता र संस्कृतिको नाममा घुमेको छु, डुलेको छु, गोजीको पैसा लगाएको छैन, निम्तो पाएको छु र संसारैभरिका धेरै जस्ता ठुल्ठुला चाहे विश्व कविता वाचन होस् या विश्व संस्कृति सम्मेलनहरू हो, नेपालको प्रतिनिधित्व गर्ने अवसर मैले उपलब्ध गरेको छु र म नेपाललाई त्यो क्षेत्रमा अन्य संसारमा परिचित गराउने प्रयत्न र कोसिस पनि गरिरहेको छु। त्यसमा अहिले पनि केही समय पछाडि म फेरि ढाका जाँदैछु। त्यसै गरिकन उहाँ तेजपुर विश्वविद्यालयमा भएको संस्कृतिमाथिको अन्तर्राष्ट्रिय दर्शनमाथिको सम्मेलनमा म गेस्ट अफ अनर भएर सहभागी भएको थिएँ। इन्डियाका त धेरै जस्तो ठाउँमा मलाई यो के अरे साहित्य शिरोमणि भनेर पद पनि दिएको थियो। नेपालले चाहिँ के दिएको छ सर? नेपालले जसरी अहिले तपाईँले मलाई यो अन्तर्वार्ता गरिरहनु भएको छ, यो नै त त्यस बाहेक सर हामी त रेस्पेक्ट गर्छौँ। मेरो एउटा प्राप्ति हो। म प्राप्तिलाई कहिलेकाहीँ भौतिक वस्तुमा मात्रै सीमित गर्दिनँ। अक्षरहरूको खेती गर्ने मान्छेहरूको एउटा आफ्नै विशेषता हुन्छ। खेती गर्ने मान्छेहरू निश्चित खेतमा आफ्नो अन्न बाली उमार्छन् र तिनै मात्रै काट्छन्। तर अक्षरका खेती गर्ने मान्छेहरूले संसारैभरि बाली उठाउन पाउँदा रहेछन् र नेपाली साहित्यमा नेपालीमा कविता लेख्ने, नेपाली संस्कृतिमा अन्वेषण अनुसन्धान गर्ने व्यक्ति म अमेरिका जाँदा या युरोप जाँदा या लन्डन जाँदा या जापान जाँदा, कोरिया जाँदा या स्क्यान्डिनेभियन कन्ट्रीमा फिनल्यान्डदेखि लिएर अन्य ठाउँमा जाँदा म सबैतिर अक्षरको बाली उठाइरहेको छु। त्यसको अर्थ के हो त भन्दा कि अक्षरको बाली उठाउन, यदि तपाईँले अक्षरको खेती गर्नु हो भने त्यो तपाईँको निश्चित परिधि मात्रै हुँदैन। जहाँ जहाँ नेपालीहरू पुगेका छन्, जहाँ जहाँ साहित्य छ, जहाँ जहाँ संस्कृति छ, तिन सबैले आफ्नै ढङ्गले स्वीकृति दिने रहेछ भन्ने कुरामा म पूर्ण विश्वस्त भएको छु। कलामा लागेका सृजनशील व्यक्ति र अन्य व्यक्तिहरूमा डिफ्रेन्सेस हामीले खोज्नु पर्यो भने चाहिँ सरले के पाउनुहुन्छ? सबैभन्दा ठुलो अन्तर भनेको के छ भने हामीहरू जुन चाहिँ सृजनशील व्यक्तिहरू छन् अथवा स्रष्टाहरू छन्, उनीहरूलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन आउनु आवश्यक छ र छ पनि। हामीहरू विभिन्न ठुलो पदमा बस्नेहरू, मन्त्री, प्रधानमन्त्री, सचिव, कुलपति, उपकुलपति भन्ने आवधिक पद हो र त्यो पद समाप्त भएपछि उहाँहरू सबै भूतपूर्व हुनुहुन्छ। तर स्रष्टा, कवि, कलाकारहरू चाहिँ अभूतपूर्व हुन्छन् अथवा उनीहरू कहिले पनि भूतपूर्व हुँदैनन् र यो यथार्थलाई बुझ्नु
अनिवार्य आवश्यक छ। Sir, I really enjoy this energy that you have, the way you profess yourself, the way you present your words, the way you are articulate about the things that you want to say and express. This definitely shows what you are made of. Choto break लीजिए sir. With your permission, stay back with Tulsi sir. स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा मसँग हुनुहुन्छ तुलसी दिवस जोशी सर. स्वागत छ यहाँलाई. धन्यवाद. यो सबै एनर्जीहरू सर, विथ ड्यू रेस्पेक्ट टु यु, यु आर नाउ 74. Oh, yes. Wow. I still have a long way to be there. And you are single. Yes. तर कहिलेकाहीँ सिङ्गल हुँदाखेरि यो एनर्जीहरूले पनि हेल्प गर्छ नि सर. But if you are married and if you had a family, you have a lot of responsibilities divided हुन्छ सर. भने चाहिँ is that a plus point that you carry with you all the time, being single? सायद मानिसहरू त्यसरी हेर्छन् र त्यसरी लिन्छन् होलान्. सरले कसरी लिनुहुन्छ? तर मैले त्यसरी लिएको छुइनँ. म एक्लो भएर पनि आफ्नो उत्तरदायित्व वहन गर्छु. मेरो आफ्नै प्रकारका परिवार छन्. मेरा भाइ बहिनीका छोराछोरीहरू छन्. म बुवासँग आमासँग बस्ने गर्थेँ र मैले कहिले पनि एक्लो अनुभव पनि गरिनँ. सायद एक्लोपन अनुभव र अनुभूतिमा बढी छ एक्लो हुनुमा भन्दा. एक्लो हुनुमा भन्दा कहिलेकाहीँ मान्छे हुलमा पनि एक्लै हुन्छ. कहिलेकाहीँ एक्लै भएर पनि मान्छे हुलमा भएको अनुभव गर्न सक्दछ र गर्छ. तपाईँले त्यो दोस्रो चाहिँ अनुभव गर्नुहुन्छ? गर्छ. अनि एक्लो हुनु चाहिँ मेरो खुसी पनि होइन, मेरो बाध्यता पनि होइन. मैले चाहेर पनि एक्लो हुनु खोजेको होइन, मैले नचाहेर पनि फेरि एक्लो हुनुभएको खोजेको पनि होइन. जिन्दगीलाई जुन रूपमा यो बग्यो त्यही रूपमा मैले स्वीकार गरेको छु. जिन्दगी सोचे जस्तो हुँदैन, जिन्दगी खोजे जस्तो हुँदैन, जिन्दगी चाहे जस्तो हुँदैन. हामीले जिन्दगीको रूपमा हेर्दा म जहिले पनि भन्ने गर्छु, जिन्दगी बुझेको भन्दा नबुझेको ज्यादा, थाहा पाएको भन्दा थाहा नपाएको ज्यादा, भोगेको भन्दा नभोगेको ज्यादा, जानेको भन्दा नजानेको ज्यादा, योजनाभित्र भन्दा अयोजनाभित्र ज्यादा. हामी के खोज्छौँ जिन्दगीमा? थोरै मान्छेले मात्रै थोरै प्राप्ति गर्छन्. बहुसङ्ख्यक मान्छेले खोजेको कुरा प्राप्त गर्दैन. सायद सामान्य मान्छेदेखि देवत्वमा उत्रेका मान्छेहरू समेतले. त्यसकारण केही न केही अप्राप्ति हुन्छ, तर त्यो अप्राप्ति महत्त्वपूर्ण छ. त्यसैको कारण हामी सधैँ अगाडि बढिरहन्छौँ र केही न केही गरिरहन्छौँ र गर्नु अनिवार्य आवश्यकता छ. जिन्दगी सधैँ हिँडिरहनुको नाम. Keep moving. सरको कुरा जति सुन्छु नि सर, it's like an ocean. It's like a river that keeps flowing and flowing. The words. मानिसले भन्छ, sir, you have a degree. I'm sorry. You did your master's in literature. Now you are involved with preserving the folklore of our country. You are representing Nepal as the ambassador for the folklores, you know? Culture, literature, everything. त्यो आफ्नो ठाउँमा छ सर. तर त्यो बाहेक सरको जीवनमा कति कुराहरू यस्ताहरू पनि त भए. एउटा ट्रेजेडी थियो सर. आई एम सरी, आई एम जस्ट ट्राइङ टु ब्रिङ ब्याक द्याट बिकज त्यो ट्रेजेडी, त्यो ट्रेजिक मोमेन्ट when you lost so many people, so many of your own मुटुको टुक्राहरू at one go. त्यो कसरी कहिले के भएर भएको थियो सर? मेरो एउटा भानिज थियो, ऊ चाहिँ जापानमा बस्थ्यो. ऊ चाहिँ बिहा गर्न यहाँ आउँदाखेरि मेरो भाइ बहिनीहरू चाहिँ धनकुटा गाडी रिजर्भ गरेर गएका थिए र फर्कदाखेरि दुर्भाग्यवश अमावस्याको रात थियो र तराई बन्द थियो. यो धनसार खोलामा आएपछि उनीहरू खाना खाएर जब राति हिँडे, त्यो गाडी चाहिँ बालुवामा फस्यो. एउटा अर्को बसलाई साइड दिँदा बालुवामा फस्यो, त्यो उठ्न सकेन र उनीहरूले 1 घन्टा 1.5 घन्टा लगाएर त्यसलाई प्रयत्न गरे र अन्त्यमा के डिसाइड गरे भने अब यो उठेन, हामी जहाँबाट आएका थियौँ
जाउँ ती भनेर उनीहरू फर्के। दुर्भाग्यवश उनीहरू बीच बाटोमा त्यो खोलामा बीचमा आइपुग्दा नै बाढी आयो। फ्ल्यास फ्लड। अनि त्यो बाढीले कति उनीहरूलाई, त्यहाँ त 8-9 जनै थिए, तर मैले 5 जना गुमाएँ। गुमाउनु भयो। 3 जना मेरा बहिनीहरू र दिदी, मेरो भाइ अनि मेरो ज्वाइँ। त्यो ट्रेजेडीले सरलाई कहाँ चाहिँ पुर्यायो सर? त्यसबाट म अझ निश्चित के भयो भने जिन्दगी चाहिँ टेकन ग्रान्टेड गर्नु नहुने रहेछ। म गौरव गर्थेँ 60-65 वर्षको उमेर भइसकेँ, मेरो परिवारका सदस्यहरू एकजना पनि गुमाएको छैन। मेरो बुवा हुनुहुन्थ्यो। आई हेभ लस्ट माई फादर एट द एज अफ 98। तर मलाई एउटा के लाग्यो भने मान्छेले जस्तै अकल्पनीय घटना घटे पनि भावनात्मक रूपले आफूलाई सन्तुलनमा राख्नु अनिवार्य आवश्यक छ। हामी व्यवस्थापनको कुरा गर्छौँ, व्यवस्थापन बन्द व्यापारमा, व्यवस्थापन राज्य सञ्चालनमा, स्कुल कलेज सञ्चालनमा भन्छौँ। मलाई त्यति बेला अनुभव भयो मान्छेले सबैभन्दा पहिले र सबैभन्दा ज्यादा आफ्नो भावनाको व्यवस्थापन गर्नु अनिवार्य आवश्यक रहेछ। र त्यो व्यवस्थापन गर्न सकेन र असन्तुलित भयो भने त्यसको कुनै पनि बेला समाप्त हुन सक्ने रहेछ। यथार्थमा सत्य चाहिँ के हो भने मान्छे सधैँ एक्लो हुन्छ। जन्मिने एक्लै, जाँदा एक्लै, बाँच्दा पनि एक्लै हो। तर मान्छे के हो, परिवारमा, साथीभाइमा, समूहमा त्यो एक्लोपनलाई अलिकति केही समय बिर्सनको निमित्त सहयोग गर्छ। त्यो यात्रामा एक्लो, तर यात्रामा नितान्त, चाहे बिहा गर्नुहोस्, चाहे परिवारका सदस्य हुन्, तपाईलाई भावनात्मक रूपले लागेको चोट अरू कसैले सेयर गर्न सक्दैन। मात्र के गर्नुपर्छ भने तपाईको त्यो अनुभव जो छ नि, त्यसलाई चाहिँ के हुन्छ भने केही कम भएको हो कि भनाउन मात्रै सक्छ, अनुभव गराउने मात्रै हो। तर त्यो आफैमा घट्दैन भन्ने पक्षमा। जाँदै do you have anything that you wish to say? अन्त्यमा म फेरि कविताबाटै टुङ्ग्याइदिन चाहन्छु। त्यो के हो भने, तिमी नखोज मलाई बाहिर, तिमी नखोज मलाई बाहिर, म तिम्रै आँखाको नानीमा बसिरहेछु। तिमी नखोज मलाई बाहिर, म तिम्रै आँखाको नानीमा बसिरहेछु। सित्तै किन रोयो मलाई सम्झेर, म तिम्रै आँखाको पानीमा बगिरहेछु। सित्तै किन रोयो मलाई सम्झेर, म तिम्रै आँखाको पानीमा बगिरहेछु। तिमी रोएको बेला बाहिर कतै टाढा पानी परे जस्तो लाग्छ मलाई। तिमी रोएको बेला बाहिर कतै टाढा पानी परे जस्तो लाग्छ मलाई। तिमी हाँसेको बेला भित्र कतै घाम लागे जस्तो लाग्छ मलाई। तिमी हाँसेको बेला भित्र कतै घाम लागे जस्तो लाग्छ मलाई। तिमी एकैसाथ रोएर हाँसेको बेला जिन्दगी घाम पानीको गीत गाएर सधैँ नाचौँ जस्तो लाग्छ मलाई। तिमी नखोज मलाई बाहिर, म तिम्रै आँखाको नानीमा बसिरहेछु। सित्तै किन रोयो मलाई सम्झेर, म तिम्रै आँखाको पानीमा बगिरहेछु। सर, थ्याङ्क यू सो मच। ओ माई गड, मलाई गुज पिम्पल्स त्यो काँडा उम्रेर आयो सर। बुझेँ, मनन गरेँ सरको शब्दलाई। मलाई विश्वास लाग्छ, मलाई विश्वास छ हाम्रो ब्ल्याक एन्ड व्हाइटको दर्शकहरूले पनि अवश्य मैले जसरी मनन गरेँ यी शब्दहरू तुलसी सरका आवाजमा, उहाँको भावनामा, यु मस्ट ह्याभ फेल्ट। एन्ड जाँदै धेरै कुरा त बोल्न चाहन्न, किनकि आई वुड लभ टु डेडिकेट वाट ही रिसाइटेड हिज पोएम टु यु अल, टु humanity as a whole. Life is nothing
if you feel negatively, but life is everything if you feel positively. तर जीवनको यथार्थता एउटै कुरामा सीमित हुँदो रहेछ. त्यो के रहेछ भने हामी एक्लै रहेछौँ. तर त्यो एक्लोपनभित्र पनि आफूलाई वरिपरि सबैको मायाको पनहरूलाई हामीले महसुस गर्न सक्नुपर्छ. के फाइदा त्यो जीवन, जुन जीवन तपाईँ सबैसँग रहेर पनि एक्लो हुनुहुन्छ. फाइदा त त्यो जीवन पो त, राम्रो त त्यो जीवन पो त तपाईँ एक्लो भएर पनि सबैको पन तपाईँले मनन गर्न सक्नुहुन्छ. तपाईँको वरिपरिका व्यक्तित्वको निम्ति जिउन सक्नुपर्छ. With this beautiful note Tulsi sir gave me, I'd like to close my show today with this positive note and welcome you back again on many positive shows like this on Image Channel every Wednesday for you. Until next week, please do stay back with Black and White. Namaste, Cheerio, and